पोखराको सूर्यदर्शन सहकारीको 5.5 करोड रकम अपचलन गरेको अभियोगमा गत शुक्रबार पक्राउ परेका रासोपा सभापति रवि लामिछानी अहिले कास्की जिल्ला प्रहरीको हिरासतमा छन्। यसअघि जिल्ला अदालत कास्कीले रविमाथि अनुसन्धान गर्न दिएको 6 दिनको म्याद सकिएसँगै बिहिबार अदालतले छानबिन गर्न रविलाई थप 7 दिन हिरासतमै राख्न अनुमति दिएको छ। त्यसो त उनीमाथि सहकारी ठगीसँगै सङ्गठित अपराधमा समेत अनुसन्धान गर्ने प्रहरीको तयारी छ। सङ्गठित अपराधमा पक्राउ परेका जो कोहीलाई 60 दिन थुनामा राखेर अनुसन्धान गर्न सकिने कानुनी व्यवस्था छ, यसअनुसार रविलाई पनि 60 दिन थुनामा राखेर अनुसन्धान गर्न सकिने बताइएको छ। दुई ठुला दल काङ्ग्रेस र एमाले मिलेर राजनैतिक प्रतिशोध साँधेर रविलाई पक्राउ गरेको रासोपाका नेता कार्यकर्ता तथा समर्थकहरूको आरोप छ। यसरी हेर्दा रविलाई यो पटक नछाड्ने रणनीति सरकारको देखिन्छ। यता कास्की प्रहरी अधिकृत समेत रविमा यसपटक आफूमा नछाड्ने ठूलो संशय र भय देखिएको बताउँछन्। संसदबाट विश्वासको मत लिँदै गर्दा मैले भनेको थिएँ, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउनेछौँ। जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। आज यहाँ उभिएर म यो भन्ने ठाउँमा आइपुगेको छु, सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएको छ र ल्याउँदैछ। सहकारी ठगी गर्ने व्यक्तिहरूमाथि कानुनी कारवाही अघि बढेको। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदन अनुसार रवि पक्राउ पर्दा सहकारी प्रकरणमै मुछिएको आरोप खेपिरहेका र समितिले अनुसन्धान गरी कारवाही गर्न निर्देशन दिँदा समेत काङ्ग्रेस उपसभापति धनराज गुरुङ र लेखा समितिका सभापति तथा एमाले नेता ऋषिकेश पोखरेल पक्राउ नपरेको भन्दै चौतर्फी विरोध भएको छ। हिजो साँझ करिब करिब 10-11 बजेसम्ममा हिसाब गर्दाखेरि 125 घन्टा उहाँलाई हिरासतमा राखिएको रहेछ। 125 घन्टामा 4-5 घन्टा मात्रै उहाँलाई बयान लिएको छ। हालटाल गर्ने के उहाँलाई यहाँ दालभात खुवाउन ल्याएको पोखरा, तयारी थिएन पहिला, के सोध्ने भन्ने थाहा छैन, पहिला थुन्ने अनि सोध्न थाल्ने, यो मानमर्दन गर्ने अपमान गर्ने जुन शैलीमा सरकार प्रस्तुत भएको छ, यसको एउटै मकसद के हो त, तेरो सेखी नाजा छु देखाइदिन्छु भन्ने शैलीमा चाहिँ सरकार प्रस्तुत भएको छ। यो राजनीतिक प्रति, यसलाई सभ्य भाषामा राजनीतिक प्रतिशोध नै भनिन्छ। ललितपुर स्थित मितेरी सहकारीको 14.81 करोड रुपियाँ सहकारीको महाप्रबन्धक रहेका बेला काङ्ग्रेस उपसभापति धनराजको श्रीमती ज्योति गुरुङले धनराज सहितको संलग्नतामा अपचलन गरेको छानबिन समितिको दावी छ। धनराजले रकम ठगीमा जोगिन श्रीमती ज्योतिसँग 76 फागुनमा फर्जी सम्बन्ध विच्छेद समेत गरेको पुष्टि भइसकेको छ। समितिले सहकारी ठगीमा प्रत्यक्ष जोडिएको भन्दै अनुसन्धान गरी कारवाही गर्न निर्देशन दिए पनि काङ्ग्रेस उपसभापति गुरुङले उन्मुक्ति सरकारको चर्को विरोध भएको हो। यस्तै सहकारीको रकम अपचलनमा मुछिएका सार्वजनिक लेखा समिति सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेल र उनकी पत्नी अञ्जला कोइरालामाथि पनि अनुसन्धान भएको छैन। पोखरेलकै अग्रसरतामा 68 मोरङको कर्सियामा उमा गौरी कृषि सहकारी स्थापना भएको थियो। लामो समय ऋषिकेशकी पत्नी अञ्जला कोइराला सहकारीको सञ्चालक समेत थिइन्। उनकै नेतृत्वमा सहकारीले 14.56 करोड हिनामिना भएको तथ्य सार्वजनिक भएको छ। तर राजनैतिक पूर्वाग्रह साँधेर कोहीलाई उन्मुक्ति त कोहीको हातमा हत्कडी लगाइएको आरोप छ। गुरुङ र पोखरेलमाथि पनि छानबिन हुनुपर्ने भन्दै सरकारमाथि दबाब सिर्जना भएको छ। दलको नेता हुने मान्छेको नैतिक तागत ठुलो हुनुपर्छ, होइन? उनको रविको कहिले नागरिकताको विरोध आउँछ, कहिले पासपोर्टको विषय आउँछ, कहिले सहकार किन आउँछ, छ र न विरोध अनि भयो। त्यसैले राजनीति देश बदल्छु भन्ने मान्छेले आफू पार्टीको नेतृत्व लिएर अगाडि बढ्छु भन्ने व्यक्तिको चाहिँ नैतिक तागत ठुलो हुनुपर्छ। त्यसमा रविलाई चाहिँ चुकिया छन्। अब कारवाही चाहिँ काङ्ग्रेस पार्टीभित्र एमालेभित्र पनि सहकारी अपचलन गरेका कोही पनि छन् भने ती पनि मुक्त हुनु हुँदैन, ती पनि कारवाहीको दायरामा आउनुपर्छ भन्ने कुरामा मेरो व्यक्तिगत रूपमा त क्लियर धारणा छ। ठुला दलहरू मिलेर आफ्ना पार्टीका नेतालाई जोगाएर रासोपा र रासोपा सभापति रवि लामिछानेको राजनैतिक भविष्य सिद्ध्याउने उद्देश्यमा लागेको टिप्पणी सुरु भएको छ।